जनता छन् बस्छन् नेपालमा हुन् नेपाली तर निर्भर छन् छिमेकी देश भारतमा। गाउँमा जाने पुल छैन, विद्यार्थी पढ्ने स्कुल छैन, बिरामी पर्दा उपचार गर्ने अस्पताल छैन, गाउँका सडक गतिला छैनन्। हौसलपुरका स्थानीयहरूका लागि यो देशको सरकार छैन। एटी यहाँ इंडिया में जीवट इंडिया वाला नहीं नाने देते हैं और नेपाल से नन बट वही नहीं नाने देते हैं। नमस्कार दर्शकबिन, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। सुरुवातमा वर्तमान राजनीतिका बारेमा केही कुरा बोल्न चाहन्छु। पछिल्लो केही समय यता कुनै एक दिन सम्मानित पदमा बसेका दलका प्रमुखहरूले देश बनाउने कुरा गरेको सुन्नु भएको छ? पटक्कै छैन। कुनै ठाउँमा बोल्नु पर्यो कि केपी ओली यस्तो, माधव नेपाल उस्तो, शेरबहादुर देउबा यताका, महन्त ठाकुर उताको बाहेक यिनका मुखा र बिन्दबाट अर्को बाणी सुनिएको छैन। आदरणीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू यो कस्तो राजनीतिक संस्कार सिकाइरहनु भएको छ? मञ्चमा बोल्दा परर बज्ने तालीले एकछिन मुतको न्यानो त होला, तर नयाँ राजनीतिमा लाग्नेहरूले के सिकिरहेका छन् भन्ने कुरा कहिल्यै हेक्का राख्नु भएको छ? आजभोलि तपाईहरूको जस्तो टिप्पणी त गाउँघरमा चिया गफमा समेत हुँदैन। अब कतिन्जेल केटाकेटीले जस्तो कुरा काटेर हिँड्नुहुन्छ। विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी भने जहाँको त्यहीँ छौँ। यो राजनीति कसका लागि हो? देशमा कम्युनिस्ट पार्टी छ, सरकार कम्युनिस्टको बनाइदिए, आफै मिलेर खान नसकेपछि जनताको के दोष? यो दृश्य हेर्नुहोस्, चिनिया राष्ट्रपति सी जिनपिङको हो। यत्रो ठुलो देशका राष्ट्रपतिलाई जनताको घर घरमा पुग्ने फुर्सद छ। त्यसै चाइनाले विकास गरेको हो र? यसरी गाउँ गाउँमा पुगेर राष्ट्रका प्रमुखहरूले हेरेर जनताका कुरा सुनेर अनि बल्ल नीति बनाएपछि विकास भएको हो। चीनका राष्ट्रपतिलाई जनताको घर घरमा पुग्ने फुर्सद छ, तर हाम्रा राष्ट्र प्रमुखहरूलाई पार्टीकै कुरा मिलाउन ठिक्क छ। अनि अनुदानमा दिएको पैसाले देश नचली कसरी चल्छ? अहिले तपाईहरूको लडाई हेर्ने हो भने त गाउँघरतिर एउटा भनाइ छ, हग्नेलाई भन्दा देख्नेलाई लाज हो। यस्तै जनतालाई भइसक्यो। आजको कार्यक्रम मार्फत नै तपाईहरूलाई केही प्रश्न गर्न चाहन्छु। के तपाईहरू पदमा बसेपछि मात्रै यो देश चल्ने हो र? पार्टीमा अर्को कुनै नेताले देश चलाउने हैसियत बनाएको छैन र? अर्को प्रश्न, के तपाईहरू मात्रै जीवनभर अध्यक्ष बन्नुपर्ने हो र? यत्रो बलिदानीबाट बनेको पार्टीमा अर्को लिडर छैन? नभए यो राजनीतिक नाटक केका लागि? कस्तो राजनीतिक संस्कार सिकाइरहनु भएको छ? तपाईका सल्लाहकारहरूले हरेक दिन के सल्लाह दिन्छन्? सल्लाहकारहरूका कुरा सुन्दा त यस्तो लाग्छ जीवनभर तपाईहरू मिल्न सक्ने अवस्था छैन। यस्तो सल्लाहकारहरूको टिप्पणीले पार्टी मिलाउनु भन्दा पनि झन फुटाउने काम गरिरहेको छ। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहलाई सल्लाह दिने सल्लाहकार गतिला भएको भए यो देशमा अझै राज संस्था रहिरहन्थ्यो। सीता खाएर गीता गाउने सल्लाहकारहरूले सरकार, देश र जनता हाम्रै पक्षमा छन् भन्दा भन्दै ज्ञानेन्द्र शाहले सिंहासन गुमाए। विष्णुको अवतार मान्ने राजा र राज संस्था फाल्ने ताकत भएका जनताको धैर्यतालाई कमजोरी ठान्दै गए। भोलिका दिनमा तपाईहरूको अवस्था पनि पूर्व राजाकै जस्तो नहोला भन्न सकिन्न। पदका लागि लडाई हो भने पालै पालो प्रधानमन्त्री बनिसक्नुभयो। अध्यक्षका लागि लडाई हो भने वर्षौंसम्म पार्टीको नेतृत्व गरिसक्नु भएको छ। सेवा सुविधाका लागि लडाई हो भने जुत्तामा पालिस लाउनेदेखि दाढी काट्ने अजानसम्म सरकारकै छन्। फेरि पनि लडाईमाथि लडाई अब सकिएन भने राजनीतिबाट सन्यास लिनुहोस्, दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुहोस्। यसैमा देश र तपाईको भलो हुनेछ। नभए उमेर खाएर पदमाथि पद पाएर सरकारी सेवा सुविधा पचाएर बसेका विरुद्ध जनता जागेर सडकमा आए भने परिणाम तपाईको पक्षमा हुने छैन। आजको कार्यक्रम जनबोलीमा हामी राष्ट्रवादका नारासँगै जनतामा देखिएको वितृष्णा, कैलालीको हौसलपुर गाउँ जो हामीले हिजो पनि कार्यक्रममा तपाईलाई दृश्य देखाएका छौं हो, त्यही हौसलपुर गाउँको वास्तविक कथा आजको कार्यक्रममा हामी तपाईमाझ देखाउने छौं।
देशभित्रको देशको खबर, यो देशले चिन्न नसकेको, जनताका पीडा सुन्न नसकेको र विकासका दृष्टिकोणमा पछाडि परेको हौसलपुरमा अहिले पनि नागरिक सोधिरहेका छन्, यो देशको सरकार कहाँ छ? सीमामा बसेर देश जोगाएकाहरूको प्रश्न छ, हामी कतिन्जेल यस्तो पीडामा बस्नुपर्ने हो? सीमामा बसेकाहरूका नागरिकका छोराछोरी भनिरहेका छन्, हामी नेपालको शिक्षाबाट कतिन्जेल वञ्चित हुनुपर्ने हो। यी र यस्ता विविध कुराहरू कार्यक्रममा देखाउनेछौँ। सुरुवातमा राखौँ हौसलपुरका यी विविध गतिविधि समेटिएको एक भिडियो सामग्री। देशले नचिनेको एउटा गुमनाम गाउँ हौसलपुर। जनता छन्, बस्छन् नेपालमा, हुन् नेपाली, तर निर्भर छन् छिमेकी देश भारतमा। गाउँमा जाने पुल छैन, विद्यार्थी पढ्ने स्कुल छैन, बिरामी पर्दा उपचार गर्ने अस्पताल छैन, गाउँका सडक गतिला छैनन्। हौसलपुरका स्थानीयहरूका लागि यो देशको सरकार छैन। एटी यहाँ इंडियम जी बट इंडिया वाला नहीं नाने देते हैं और नेपाल से नन बट वही नहीं नाने देते हैं, तो हमरा करब का ये भर सरकार भर जरूर सुनाई करी। बहुत समस्या बा, डगर फिर बहुत खराब बा और यहाँ पुल के बहुत जरूरी बा। लदे के पार सब खेतो बा, बहुत समस्या बा। एक ठो लाव बा गाँव में, वह लाव लेके हमरे पार पार करती, ढेरे समस्या बा। और हमारे गांव में स्कूल फिर नहीं हो, स्कूल जरूरी बा। हमारे इंडियम जीथी पर है, इंडिया के बताई थे तो इंडिया में पढ़ रहे थे, अगर इंडिया के नहीं बताब तो हमारे पढ़े नहीं दी इंडिया में। नेपाल में स्कूल रहता, हमारे इंडिया में यही पढ़ रहे थे तो नेपाल में। बस्छन् नेपालमा, काम गर्नु छ भारतमा, दैनिक काम नगरी खान पुग्दैन। नेपाल सरकारले यो गाउँलाई चिनेकै छैन। यस्तो कठिन परिस्थितिमा हौसलपुरका जनताले जीवन चलाइरहेका छन्। आँगनमै भारतमा नागरिक हिँड्ने सडकमा पिच गरिएको छ, पिच नभएको ठाउँमा इट्टा बिछाइएको छ, तर नेपालमा न ग्राभिल छ न गतिलो सडक छ। 3 वर्ष अगाडि पुल बनाउने आश्वासन नेताहरूले दिए पनि अहिलेसम्म पुरा नगरेको हौसलपुरका विक्रम चौधरीले बताएका छन्। छोराछोरीलाई नेपालमा पढाउने इच्छा भए पनि पुरा नभएको उनको भनाइ थियो। अनि हाम्रो धेरै समस्या थियो अब सर। अनि इन्डियाको बाटो हेर्नुहोस् त कति राम्रो बनेछ नि। अब हाम्रो नेपालमा नि ड्राइभर पनि परे छैन। अब यहाँ फाटा जानको लागि अनि त्यति डिस्टर्ब हुन्छ अनि साइकललाई निक्रेर अब हाम्रो धेरै समस्या हुन्छ। अनि ट्र्याक्टर त जान पाइँदैन अब, अनि पैडल पनि जान्छ अब साइकललाई। यहाँ फाटामा पनि जान बहुत ढिलो छ, धेरै धेरै दिक्कत छ अब हाम्रो जानको लागि। अनि इन्डियामा देखेर अनि कहीँ पिच रोड छ, कहीँ इँटा परेछ, इँटा बिछा छ हामी हिँड्ने बाटोमा पनि अहिले हैन। हजुर, हाम्रो वहाँ ग्राभिल पनि छैन, अब गाउँमा पनि छैन, अब ग्राभिल बिछे छैन गाउँमा। अनि हाम्रो त समस्या त धेरै समस्या छ सर। अरू के छन् यहाँहरुका समस्या? अनि हाम्रो समस्या त धेरै समस्या, अनि आवाज जावतको लागि अनि ग्राभिल, गाउँको लागि अनि सानो बच्चाको लागि स्कुल, यो हाम्रो माग हो। हजुर, अब के हो स्कुल ठाउँमा किन बनाएन नेताहरूले? स्कुल बनाउने पहिला भनेको थियो कि थिएन? नेतालाई भने छैन के बनेछ अनि बनाउनको लागि त भन्दै थियो अब। अनि त्यो पनि कब बन्छ अब हाम्रो थाहा छैन, अब नेताले जान्छ। अब पुल मोना नदीमा पुल चाहियो भने कति वर्ष भयो हजुरहरूले? हजुर, हाम्रो त 3 वर्ष नेताले भन्दै थियो, 3 वर्ष पहिले कि बन्छ बन्छ। आज यो वर्षमा तयार भन्दै थियो अब नेताले। को नेताले भनेको थियो? नाम थाहा छ? नाम कसले नेता धेरै नेता आउँछ, को आउँछ। अनि सर, जस्तो तपाईहरु चाहिँ नेपालमा बस्नु भएको छ, नेपालको सीमा नाका नजिकै बसेर नेपालको जमिनको रक्षा गरेर बस्नु भएको छ। अब यो ठाउँमा 28 घर मात्रै रहेछ तपाईहरुको हैन? तपाईहरुले आफ्ना बालबालिकाहरू नेपालमा बसेर भारत पठाउँदा, भारतमै जाँदा दुःख लाग्दैन सर? त्यो त दुःख लाग्छ नि। अनि नेपालको मान्छे अनि इन्डियामा सबै सुविधा इन्डियामा हुन्छ हाम्रो। अनि बजार
अनि सानो सानो बच्चा स्कुल सबै अब हिन्दीमा पढ्छन् त्यो पनि हाम्रो नेपाली कुरा आउँदैन अनि स्कुल बनेपछि त अलिअलि आउँछ हैन स्कुल पनि छैन हाम्रो गाउँमा त्यसपछि अब हाम्रो गाउँको धेरै मान्छेलाई नेपाली कुरा आउँदैन। यी हुन् निरन कुमार। यिनलाई न नेपाली बोल्न आउँछ न नेपालको राष्ट्रिय गान याद छ। नेपाली नागरिक भएर पनि भारतीय राष्ट्रिय गान गाउनु उनको रहर होइन, बाध्यता हो। जनगर मन अधिनायक जय हे भारत भाग्य विधाता। उनी जस्तै थुप्रै विद्यार्थी छन् जो भारतमा पढ्न जान्छन् र यी अनुहारहरू जति हामीले देखिरहेका छौँ, यी नानी भाइहरू चाहिँ पढ्न भारत जानुपर्ने बाध्यता छ। यदि यही ठाउँमा स्कुल हुन्थ्यो भने सायद उहाँहरू भारत जानुहुन्थेन। मैले केही भाइहरूसँग कुरा गरेँ, यहाँ यदि स्कुल भएको भए हामी भारत जान्थेनौँ। हामीलाई पनि हाम्रो देशको माटो प्यारो छ, देशको मातृभाषा प्यारो छ। भाइहरूले भन्नुभयो उहाँहरूलाई राष्ट्रिय गानसम्म आउँदैन र यति विडम्बना छ। सरकारका मान्छेहरू आउँछन् जान्छन् तर शिक्षा पाउने एउटा जाबु स्कुल पनि बनाउन सकेनन्। यदि यी भाइहरू आज हिन्दी बोल्छन् भने भोलि भारतीय होलान् र नेपालको भूमि भोलि भारतले लग्दा विविध समस्याहरू छन्। त्यसैले नेपाल सरकारले एकचोटि सोचोस् र यहाँबाट जितेर गएका प्रतिनिधिका आँखा खुलुन्। आँखा त खुल्या होलान्, आँखा नखुले भिडियो हेर्नु होला र तपाईँ थोरै लाज मान्नु होला र यो ठाउँमा विद्यालय कमसेकम 500 पढ्ने विद्यालय भए पनि पहल गरिदिनु होला। र आउने पुल छैन, पुल भएको भए यहाँका नागरिकको भारत जानुपर्ने बाध्यता थिएन। बाटोमा गिराएका छन्, विविध समस्याहरू छ। यी निर्दोष अनुहार जो नेपाली स्कुलमा पढ्न चाहन्छन् तर आज भारतीय भूमिमा गएर हेपिएर पढ्न बाध्य छन्। गाउँमा स्कुल छैन, कसैले अहिलेसम्म पहल गरेको छैन। नेपालमा पढ्ने इच्छा त छ तर कसरी पढ्ने नुहाउँदै गरेका यी युवाले बताए। क्या सर, आप खेती करते हैं, आप जब नौकरी जब मिला नहीं तो क्या करें? नेपाल में पढ़ना चाहते नहीं? पढ़ना तो चाहते हैं, एडमिशन कहाँ करवाएं? ढंगड़ी में कोई पिताजी खर्चे नहीं दे पाए हैं तो कहाँ वहाँ पढ़ेंगे? और स्कूल नहीं है यार? हाँ, स्कूल पढ़ने का स्कूल नहीं है यहाँ कहाँ है स्कूल सर? भुइयाँ फाटा जाएंगे तो नदी इतना गहरा, नदी देखते हो। कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 मा पर्ने हौसलपुरलाई आफ्नै देशले बिरानो ठानेको छ। दैनिक किनमेलका सामानदेखि मजदुरी गर्न पनि भारत जानुपर्ने यहाँका नागरिकलाई बाध्यता छ। स्थानीयलाई आश्वासन दिनेको कमी छैन। बाटो बिराएर हौसलपुर पुगेका नेताहरूले गाउँमा विकास गर्ने आश्वासन त दिए तर विकासका लागि बजेट दिएनन्। सीमा नजिकैको पिल्लर देखाउँदै स्थानीयले भने नेपाल भन्ने शब्द यही पिल्लरमा छ, नभए गाउँमा सरकार भएको महसुस छैन। यहाँ भारत थियो, कस्तो गएर नि हाम्रो नेपाल थियो। यो रुख छ, यो रुखका यतातिर अनि भारत थियो। यो भारत हो यो अहिले? हजुर हजुर, यतातिर हाम्रो अनि नेपाल हो। यो रस्तो गएको छ सर। यो जङ्गल थियो, यो रुख लागेको छ अनि यो सबै इन्डिया छ। त्यो इन्डिया हो? हजुर, त्यो इन्डिया हो। त्यो लिप्टिसको रुख देखिने ठाउँ इन्डिया हो? सब इन्डिया हो सर। कहिलेबाट हो इन्डिया, कहिलेबाट त्यो पहिलेबाट हो कि कहिलेबाट? यो पहिलेबाट हो। नेपाली जमिन कहाँसम्म हो त फेरि? नेपाली जमिन यो पिल्लरको निशानबाट यतातिर, यतातिर सबै इन्डिया छन् सर। नेपाल त्यहाँबाट यस्तो होइन, त्यो सडकबाट यस्तो है? हजुर हजुर। फिर हामी हमारे उठी थे सीधे बस लखीमपुर लखनऊ यहीं जी थे हमारे। और तो वहाँ तो ढेर समस्या पड़े हमारे जीना धनगरी उनके जीना नदी भर जाते, कहाँ बिरामी पड़ गई तक नदी में कोई ना में न एम्बुलेंस आई से कि ना कुछ करी, बातों फिर इतना खराब बा हुई। हजुर, बेला पर हौसा बैठे वो वहीं साधन हमरे करके जी थी लखीमपुर इलाज करवाई। और ये फ़ोन कर दे तो एम्बुलेंस आ ही नहीं पाया, इतना बाटो खराब बा। गराइबिल पर जाए वहाँ से भुइयाँ फाटा से यहाँ वहाँ नदी पारी तक, तो वहाँ से आ जाए एम्बुलेंस। बेरामी कोई बच्चा अगर समस्या पड़ी तो बेला परसुआ लखीमपुर लखनऊ वहाँ जीती उनका। अब तपाईँलाई सर भारत केटाकेटी पढाउन जाँदाखेरि त्यहाँ कतिको भारतको समस्या कतिको हुन्छ, त्यहाँ कस्तो व्यवहार गर्छन्, औषधि गर्नका अब कस्तो खालको व्यवहार हुन्छ तपाईँहरूलाई नेपाली भनेपछि? हजुर, कस्तो व्यवहार गर्छन्? राम्रो व्यवहार गर्छन् कि भारतमा के हुन्छ उपचारको लागि जानुभयो भने? उपचार धानको लागि उपचार गर्न जानुभयो भने भारतमा तपाईँलाई कस्तो व्यवहार हुन्छ? राम्रो भन्छन् कि के कस्तो व्यवहार हुन्छ? कहाँ राम्रो हमारे यहाँ जी वो तो सीधे नेपाल के कहते थे। ये नेपाल के मान्छे है, नेपालको भनेर औषधि पनि गर्न मान्दैन। औषधि करे जी वो मतलब जहाँ 10 रुपये लगने 20 रुपये लेते हैं, ऐसे समस्या हमारे बा। स्कुल फीहरू कतिको तिर्नुहुन्छ त? स्कुल को फीस अनि सानो बच्चाको लागि हमरे तिर्थी 50 किलो धान 50 किलो गेहूँ अनि साल में अनि शिशु में जब लड़का रहे 50 किलो धान 50 किलो गहुँ स्कुललाई दिनुहुन्छ? हजुर, पैसा दिनुहुन्छ कि? पैसा अनि फीस पैसा पड़त हमारा 300 रुपये
मासिक परीक्षा फीस परीक्षा फीस 300 हजुर 300 रुपया ऐसी हाँ अनि वैसे नला हमारे साल के हमारे तीर्थी 50 किलो गेहूँ 50 किलो धान साल में हाँ अनि जोन बीए इंटर करते हैं लखीमपुर जोन पर हट हाँ वो तो हमारे बहुत महंगा पड़ता है। कति महँगो पर्छ बिउ यो धानको बिउ धान बीए और इंटर हमरो बच्चा जब पढ़ते हैं हमारे बच्चा तो हमें तो बहुत महंगा पर वहाँ किराया हमरे 1000-1500 रुपया हमरे किराया दी थी लखीमपुर। 10 कक्षासम्म पढाइ अलि 10 कक्षामा धान र गहुँ दिनुहुन्छ अनि 5 सम्म 5 सम्म धान र गहुँ दिनुहुन्छ हजुर 5 सम्म त्यहाँभन्दा माथि के गर्ने माथि अनि लखीमपुर हमरे पठाई थी लड़कन है हमार 1500 रुपया महीना खाली फीस थी कमरे का किराया। त्यहाँ हिन्दीमा पढाउँछ नि नेपालीमा हिंदी में हमारे यहाँ विगतमा देशले नचिनेको हौसलपुरमा स्थानीय सरकार आएपछि केही विकास भएको छ। बिजुली नपुगेको हौसलपुरमा अहिले बिजुली भने पुर्याइएको छ। 32 घर दूरी रहेको यस गाउँका मानिस भारतकै निर्भर पर्छन्। नेपाली नागरिकता बनाउन धनगढी गए पनि अन्य कामको लागि भारत जाने गरेको स्थानीयको भनाइ छ। जमिन छ, उत्पादन भएको अन्न नेपालमा बिक्री गर्ने बाटो छैन। किसानले उब्जाएको अन्न पनि भारतमै बिक्री गर्ने गरेको स्थानीयले बताएका छन्। पुल बन्ला र आवत जावतमा सजिलो होला भनेको 3 वर्ष भयो, तर पुल बन्न सकेको छैन। हौसलपुर जानलाई बाटोको हालत निकै खराब छ। गाउँमा विकास गरिदिएको भए धेरै सजिलो हुने स्थानीयले बताएका छन्। हमने बहुत सटैठ है इन्हें सबसे ज़्यादा वो दिन मैं डीजल अपन लेके आई हूँ तो मेहन रोक ले रही फिर गाउँ में बैठल तो भलमन सब सीमा शास्त्र वाला चौकी ले जाते हैं तब मैं भलमन साहब फोन करना भाई है तब वो गए तब छोड़ने तब वो कहते हैं कि धनगढ़ी सीधे पठाओ ट्रैक्टर जो कि हमारा नेपाली नंबर ट्रैक्टर हो तब वो रो करने हुई ये बात इन्हें पता नहीं काहे नहीं बुझते हैं इतना तंग करके रख लेते हैं हम हद से ज़्यादा। अरे सरकार हंसते हैं लगवे नहीं करत कि सरकार कुछ हेरवे नहीं करत तो हमरे का करिए। यहाँ एक ठो हमरे का बटी 20 लड़िया टापू में बैठल बटी। अब हमरे यहाँ जी थी तो यहाँ इंडिया के बॉर्डर पर तो वही अब वहाँ जाए थी तो वहाँ मोहना नदी गैस ले वही कहाँ जाइए हमरे इतना समस्या बा हमारे। चुनाव में वोट डाला था कि नहीं? चुनाव में तो बहुत डर थी हमरे। नेता लोग क्या बोले थे? अरे नेता इलेक्शन के बेला नेता लोग तो कहते कि हमरे जिता दो पुल दे देव हमरे बना के और कह के पूरा तटबंधन लगा देव स्कूल देव पूरा खेतों के नापी करवा कोई फिर आज न तो जीत के गए न तो कोई नेता आयल हो न तो कोई काम हुई हो पूरा बाटो हमार सारा वस्ते वो हिले पैदल नहीं ना कर रहा वो हमार। वोट मांगना नमस्ते करते डोगर थे? अरे वोट मांगे थे नमस्ते तो करते ही जब जीत जीते तो कहाँ नमस्ते करी तब तो इन्हें मुँह देखे ना उनके कर रथिन जीते पछि मुख पनि देख्नु भएको छैन हजुर। अनि तपाईहरु बालबालिकालाई कहाँ पठाउनुहुन्छ पढाउन यहाँबाट? लखिमपुर स्कूल में हो कि अब लगे कि स्कूल में पढ़ते हैं। नेपाल भारतको सिमानामा पिल्लरको रूपमा बसेका हौसलपुरका स्थानीयहरू सरकारी सेवा सुविधाबाटै वञ्चित छन्। सीमा नजिक भारतीय सुरक्षाकर्मीले गर्ने दुर्व्यवहारको दर्द पनि सहेर उनीहरू नेपाली बनेर बसिरहेका छन्। त्यसैले यो देशको सरकारले बिरालो मानेको हौसलपुरमा विकासका कार्यक्रम लागू गर्न जरुरी छ। पुल बनोस्, स्कुल बनोस्, गाउँमा सडक गतिलो बनोस् अनि बल्ल हौसलपुरका स्थानीयको हौसला बढ्नेछ अनि सिमानामा बसेका रक्षकहरूले नेपाल सरकार भएको महसुस गर्नेछन्। त्यसतर्फ नेपाल सरकारले बेलैमा ध्यान दियोस्। दर्शकबिन तपाईँ यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोलीमा हामीले कैलाली गाउँपालिकाको विषयमा कुराकानी गरेका छौँ र कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीसँग हामीले गाउँपालिकाले के गरेको छ, स्थानीय सरकारले जनताका मुद्दा सम्बोधनका लागि के कस्ता पहल गरिरहेको छ भन्ने प्रश्न हाम्रो रहेको थियो र उनीसँग हामीले कुराकानी गरेका छौँ। अब सुनौँ कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीसँग गरिएको यो कुराकानी। यहाँलाई स्वागत छ सर कार्यक्रममा। धन्यवाद। अब जस्तो सर यो ठाउँमा विकासको कुराहरू भयो, स्थानीय सरकार आएपछि केही न केही परिवर्तन होला भन्ने भयो, केही न केही परिवर्तन भएको पनि छ।
यो बिचमा मोहना नदी तरेर पारी एउटा गाउँ जानु पर्दो रहेछ। त्यो गाउँ चाहिँ भारतमै निर्भर रहनुपर्ने रहेछ। त्यहाँ पुल पनि रहन्छ, विविध समस्याहरू रहेछ। खास अहिलेसम्म पुल नबन्नुको मुख्य कारण के हो त्यो ठाउँमा? यो मुख्य कारण त धेरै नभनौँ होइन। खास गरी अब हामीले हाम्रो गाउँपालिकाबाट लगानी गर्ने बजेट एउटा चाहिँ अपुग भएर पनि हो। त्यहाँ चाहिँ करोडौँको रकमको लगानी पनि भइराखेको अवस्था छ र हामीले चाहिँ त्यति धेरै लगानी गर्न नसक्ने अवस्था भएको हुनाले यसलाई हामीले के गर्न खोज्यौँ भने त्यस्ता ठुल्ठुला चाहिँ गौरवका योजनाहरू छन् भने हामीले चाहिँ प्रदेश सरकारसँग अथवा सङ्घीय सरकारसँग हामीले माग गर्ने अनि डिपिआर हामीले पनि गर्दा हुन्छ। तर खास गरिकन हामीले चाहिँ हाम्रो कार्यपालिकाको बैठक अथवा चाहिँ गाउँसभाको बैठकबाट त्यस्ता गौरवको योजना र ठुल्ठुला बजेटका योजनाहरू चाहिँ हामीले सङ्घीय सरकारसँग माग गऱ्यौँ र सङ्घीय सरकारले अहिले त्यसमा चाहिँ डिपिआर गरेर लगिसकेको छ र अहिले त्यो निर्माणको प्रक्रिया भन्दा पनि त्यहाँको सङ्घीय सरकार डोलीडार जो झोपु परियोजना अन्तर्गतका कार्यक्रमहरू छन् भने त्यहाँबाट चाहिँ त्यो परिसकेको छ भन्ने कुरा बुझ्नुपर्छ। अब त्यसमा चाहिँ निर्माणका प्रक्रियाहरू अगाडि बढाउनलाई अहिले जुन प्रकारले सङ्घीय सरकार अगाडि बढ्नुपर्छ त्यो चाहिँ त्यहाँ समस्या हो। अहिले पुल कहिले भन्छ निश्चित भन्नु त कहिलेबाट सुरुवात हुन्छ? यो होइन, हामीले के भनौँ भने 2076 सालमै यसको चाहिँ हामीले सङ्घीय सरकारमै माग गरेकै हो र सङ्घीय सरकारले 76 सालमै त्यसलाई चाहिँ त्यहाँको डिपिआर गरेर लगिसकेको छ। डिपिआर मात्र लगेको पुल त बनाएको छैन सर अहिलेसम्म। डिपिआर बनाएर लगिसकेको छ। त्यसपछि त्यहाँको यो चाहिँ बनाउने भनेर बजेट पनि हालिसकेको छ। मैले त्यहीँ गएर हेरिसकेको छु। त्यसपछि यसलाई चाहिँ अब टेन्डरमा लाने, टेन्डरमा गइसकेपछि यही हाम्रो 2077 सालकै उसमा निर्माण गर्ने सुरुवात गर्ने भनेकै थियो। तर अब एउटा के हो भने राजनीतिक अवस्था पनि देखिन्छ, सरकारहरूको फेरबदल हुने, अब संसद विघटन हुने, राजनीतिक उतार चढाव हुने, त्यो घटनाक्रमले पनि हुनसक्छ। र अर्को कुरा चाहिँ धेरै कुराहरू अब चाहिँ अहिले कोरोना सङ्क्रमितको अवस्था पनि छ, त्यसले पनि हुनसक्छ। धेरै कुराहरू चाहिँ प्रभावित पार्छन्। बहाना हुँदैन। तपाईँहरू आएको 4 वर्ष भयो, 4 वर्षमा के गर्नु पर्यो भन्नु? एउटा कुरो सुन्नुहोस्, त्योभन्दा पनि पहिलो कुरो चाहिँ यदि हामीसँग हाम्रो बजेट भौतिक पूर्वाधारको बजेट भनेको तपाईँको जम्मै लगानी गर्नुपर्ने, तपाईँको आर्थिक विकासमा, भौतिक पूर्वाधारमा, सामाजिक क्षेत्रमा धेरै विषयहरूमा जो लगानी गर्नुपर्ने हुन्छ। सुन्नुहोस् न, 10 करोड मात्रै हुन्छ के? त्यो 10 करोड त त्यहाँ 10 करोडले पुगिरहेको छैन भने हामीले अन्य ठाउँमा के लगानी गर्ने? त्यस कारण चाहिँ हामीले नसकेर सङ्घीय सरकारसँग माग गरेको, अनि सङ्घीय सरकारले त्यो गरिसकेको छ। अब त्यसको पहल हामी गरिरहेछौँ। निर्वाचित सांसदले जो हामीले जिताएका थियौँ नि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकै सांसद थिए नि हामीले जिताएको, अनि हामीले जोड्ने कहाँ भनेको त्यो गौरीशङ्करसँग जोडिने हो, अनि त्यो सांसदसँग जोडिने हो, पहल गर्ने सांसदजी हो, हामीले झकझक्याउने हो। अहिले त्यो नभइकन त्यो छैन, त्यो मान्छे अहिले पद छैन, मान्छे सांसद नै छैन भने कसरी हुन्छ ल भन्नुहोस्। अब त्यस कारण चाहिँ भन्न खोजेको कुरा भने हामीले यहाँबाट जति सक्दो हामीले चाहिँ उठाउने विषयहरू हुन्, जनताको कुराहरू, जनताको जो विषयहरू छन् त्यो उठाउने। तर सङ्घीय सरकारको कमजोरीको कारणले चाहिँ हो भने चाहिँ हामी थोका भन्छौँ। प्रदेश सांसद भन्ने प्रदेश सांसद के भन्नु रहेछ? एउटा कुरा के हो भने प्रदेश सांसदको कुरा चाहिँ प्रदेश सांसदले जानुस्। हामीले जे यहाँका धेरै योजनाहरू प्रदेश सांसदले के भन्नु? होइन, यहाँ सुन्नु न, तपाईँ नदी पारी जानु, यहाँ जानुभयो कि त्यहाँ जानुभयो? हामी त्यहाँ गयौँ, हौसलपुरमा हौसलपुर जानु, शिवरत्नपुर जानु भएन? शिवरत्नपुर त्यहाँ हामी अस्ति गयौँ हो। त्यही कारण चाहिँ शिवरत्नपुरमा जुन बनिरहेछ नि त्यो प्रदेश सरकारको बजेट हो कि बुझ्नुपर्छ क्या हामीले, कुन बजेट कहाँ चाहिँ कुन सरकारले हालिरहेछ भन्ने कुरा त्यो बुझ्नुपर्छ। जस्तो तपाईँको मोहनपुर गाउँ छ, मोहनपुर गाउँमा सङ्घीय सरकारले त्यो पनि गरिसकेको छ। त्यसपछि शिवरत्नपुरमा प्रदेश सरकारले चाहिँ निर्माण गर्दैछ। त्यसपछि तपाईँको हौसलपुरमा अहिले सङ्घीय सरकारले त्यो गरिराखेको छ। जे भए पनि तपाईँको डिपिआर गर्ने, बजेट हाल्ने, योजना बनाउने, अनि त्यसपछि त्यहाँ एउटा के बुझ्न जरुरी छ भने कुनै पनि संरचनाहरू निर्माण गर्दाखेरि त्यहाँ तपाईँले हेर्नुभयो भारतको सिमाना छ, कहाँ निर्माण गर्ने ठाउँ पनि हुनुपर्छ नि। अनि त्यहाँको एसएसबीले तटबन्ध बनाउन दिँदैन, एउटा चाहिँ बिजुली लगाउन दिँदैन, बाटोमा ग्राभेल हाल्न दिँदैन। त्यो खालको अन्यायमा त्यहाँका जनसमुदायहरू छन्। हामी त्यो पीडा नहोस्
अनि त्यस एउटा चाहिँ तपाईँको ठुलो राष्ट्रिय स्तरको चाहिँ गौरवको योजना निर्माण गर्दाखेरि त तपाईँको अलिकति चाहिँ त्यहाँको सम्बन्ध पुल बनाउँदा त्यो समस्या भएको हो यसको मतलब होइन। एउटा मैले तपाईँले के भन्नु भने तटबन्ध बनाउनलाई त्यहाँ एसएसबीले रोक्छ भने झोलुङ्गे पुल कुरा गरौँ नि त। त्यस कारण चाहिँ समस्या पनि त्यहाँ पर्छ नि। ठाउँ त हेर्नु भयो कसले तपाईहरुले हामीले किन थाहा जस्तो नै मेरै वडा हो अवरोध गर्छ भन्नुभयो हजुरकै वडा हो हैन मैले भन्न खोजेको भारतीय एसएसबीले अवरोध गर्छ ठीक छ तर ठाउँ हेर्नु होला अवरोध नगर्ने ठाउँ छ कि छैन त्यो भन्न खोजेको मैले। त्यही त मैले भन्न खोजेको कुरा कुन ठाउँमा बनाउने भनेर त्यो डिपिआर गरेर लगिसकेका छन् एउटा कुरा। त्यसको दूरी कहाँ हुने त्यो त हामीले भोगेका छौँ नि। सिमाना यो भारत र चाहिँ नेपालको सिमाना क्षेत्रभित्र बस्ने बासिन्दा हामी हौँ। हामी थाहा हुँदैन हुन्छ। त्यही कारण यहाँ सुन्नु न मैले तपाईँले एउटा उदाहरण दिउँ तपाईँले एउटा उदाहरण दिउँ। शिवरत्नपुरको झोलुङ्गे पुल जब हामीले डिपिआर गर्न गयौँ हैन अनि त्यसपछि डिपिआर गरिसकेपछि जब ठेकदारले त्यो निर्माण गर्न आयो त्यहाँको एसएसबी आएर चाहिँ मलाई भेट्यो। ल यो कहाँबाट हो आदेश कसरी हो निर्माण गरेको भन्ने कुरो त आउँछ नि। हामीले स्थानीय मान्छेले स्थानीय जनप्रतिनिधि स्थानीय जनताले बिहोर्नु पर्ने स्थिति हुन्छ हेर्नुहोस्। त्यसकारण चाहिँ हामीले बनाउन जुन यस्ता कुराहरू सीमा क्षेत्रभित्र कुराहरू राजनीतिका कुराहरू सम्बन्धका कुराहरू धेरै कुराहरू चाहिँ बुझ्नुपर्छ। त्यो कारण चाहिँ त्यहाँको पारिकर नेपाली जनताले चाहिँ दुःख पायो भने हामीले के गर्ने धेरै कुरा। त्यही कारण चाहिँ यो एउटा चाहिँ सम्बन्ध स्थापित हामीले सिडिओ कार्यालय पनि बुझ्नुपर्छ। मैले त एउटा कुरा के उठाएको छु भने प्रदेश सरकारले हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले यहाँको युपीको मुख्यमन्त्रीसँग चाहिँ कोर्डिनेसन गर्नुपर्छ नि हो कि होइन। अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनु छ भने अनि यहाँको सिडिओले त्यहाँको चाहिँ के डिएमसिएम हुन्छ नि तिनीसँग बनाउनुपर्छ कि सम्बन्ध रिलेसन बनाउनु पर्दैन। यहाँको चाहिँ यहाँको हाम्रो डिआइजीले त्यहाँको डिआइजीसँग सम्बन्ध बनाउने कि नबनाउने अनि यहाँको चाहिँ जिल्ला वन कार्यालयका जो चाहिँ प्रमुखहरू छन् त्यहाँको जिल्ला वनका प्रमुखसँग भेट्ने कि नभेट्ने त्यस्ता रिलेसन भयो भने हो। मैले भन्न खोजेको कुरा सबै कुराहरू स्थानीय सरकारसँगको धेरै कुरा अधिकार छैन। जस्तो मैले के भनौँ भने एउटा कुरा भूमि सम्बन्धीको चाहिँ समस्या छ अधिकार छैन नि वनको शिक्षाको हजुरले भने जस्तै समस्या त्यही त त्यही त भनिरहेको छु नि। प्रासनीतिमा हाम्रो छैन अधिकार छैन त्यसपछि तपाईँको वनमा हाम्रो अधिकार छैन भूमिमा छैन शिक्षामा छैन यस्ता थुप्रै छन्। विद्यालय नबन्ने कारण पनि त्यही हो। विद्यालय कुरा होइन विद्यालय बनिया छ होइन नेपाली भाषा होइन। हामीले त्यहाँको यहाँबाट एउटा कुरा के बुझ्नु जरुरी छ भने हामीले त्यहाँ स्कुल स्थापना गऱ्यौँ विद्यार्थीहरू आएनन् पढाउने मान्छे नै थिएनन् नेपाली भाषा जान्ने मान्छे नै थिएनन्। पहिलो कुरा के गर्नुपर्छ भने हामीले नेपाली भाषी टिचर पठाउनुपर्छ। हामीले 6 महिना नेपाली भाषाका टिचरलाई हाम्रो चाहिँ एउटा के खनाल भाइको नाम हो टिचर पठाछौँ के नेपाली सिकाउने 6 महिना सिकायौँ। अब त्यहाँ हामीले त्यही टिचरलाई राखेर फेरि बाल कक्षा सञ्चालन गर्ने भनेर हामीले त्यो क्लियर गरिसकेका तयारी गरेका छौँ। त्यो त हामीले यो सुरुवात गर्नु एउटा नेपाली भाषा सिकाउने बुझ्नुभयो। पहिलाको उसमा जब नेपालले हौसलपुर कहाँ छ भनेर चिन्या थिएन चिन्यो हामीले चिनायौँ हौसलपुर कहाँ छ तपाईहरुले गर्नु भएको अनि तर कोसिस गर्नुभयो। जस्तो भारतीय एसएसबी चाहिँ त्यहाँनिर चाहिँ वादक बन्यो भन्ने कुरा गर्नुभयो त्यो दुःखद कुरा भयो नि हैन र। नेपाली भूमिमा पुल बनाउनु नेपाली भूमिमा बाटो बनाउनु अब एउटा कुरा तपाईले मैले के बुझ्नु पर्यो भने तपाईँ हामीले बुझ्ने कुरा यही समस्या नहोस् भनेर त एसएसबीले ल्याएको छौँ नि। यति कुनै स्थानीय तहमा 5-5वटा बिओपी स्थापना भएको देख्नु भएको छ कहीँ देख्नु भएको छ? 5वटा बिओपी कैलाली गाउँपालिकामा मात्रै छ। अनि त्यही बिओपीले के गर्न खोजिरहेछ त भन्नुहोस् त। यस्तो त्यहाँको सम्बन्धसँग त्यहाँको अत्याचारसँग त्यहाँको चाहिँ चेलीबेटीको बिचबिखनका कुराहरू धेरै कुराहरू छन् चोरीका कुराहरू छन् निकासाका कुराहरू छन्। यस्ता कुराहरू समाधान गर्ने विषयमा त हामीले सशस्त्रलाई राख्नुपर्छ कि राख्दैन? त्यो सीमा सुरक्षाको निम्ति तपाईँहरूले हेर्नुभयो कि नै 10 गजा क्षेत्रै छैन हैन। त्यो त्यस्ता कुरा नदीले काटेर चाहिँ पिल्लर एकातिर सार्दिने अर्कोतिर सार्दिने त्यहाँको सीमा नै कहाँ छ थाहा नपाउने। त्यहाँसम्म जानलाई हिलामे बाँड्छ ग्राभेल हाल्दा पनि बाधक बन्यो एसएसबी हैन सर त्यसरी बुझौँ न हामी। हैन कुरा के बुझ्नु पर्यो भने के एसएसबीले बाटो एसएसबी राखेर चाहिँ हामीले चाहिँ गराउने हो हैन के? ग्राभेल किन गर्नु भएन त? ग्राभेल त छ नि कहाँ छ गाउँमा हिलामे बाटोमा पारी गाउँमा देख्नु भएन? पारी गाउँ वारी जाँदाखेरि पहिलो कुरा बाटाबाट जाँदाखेरि ग्राभेल देखाउनु पर्छ। बाटाबाट जाँदाखेरि त्यहाँ गाउँमा ग्राभेल देखाउनुस्। पहिलो कुरा हिलो छ बाटो हामी गएर आछौँ बर्खा। अब सुन्नुस् तपाईँ पहिलो कुरा के सुन्नुहुन्छ पाउनुहुन्छ भने यो अहिले बाढी आएको छैन
मोहना नदीमा बाढी आउनुहोस्, त्यसपछि मात्रै तपाईँहरू आउनु होला। त्यहाँ ग्राउल बगाइहाल्छ। नै पहिला आउनु न तपाईँ। यहाँ सुन्नु न, जब बाढी आउँछ तपाईँहरू आउनुहोस्। अहिले त बडो मजाले आउनुभयो नि, बडो मजाले आउनुभयो। बाढी आउन दिनुहोस्, त्यसपछि तपाईँहरू हौसलपुरलाई हेर्नुहोस्, त्यसपछि एसएसबीलाई हेर्नुहोस्, त्यसपछि यहाँको खोलनालाई हेर्नुहोस्, त्यसपछि यहाँको बाटो हेर्नुहोस्, अनि पाउनुहुन्छ कसरी बाटो बन्छ। जुन बाटो आउनुभयो नि त्यही बाटो हेर्नु होला, त्यही बाटोमा कुदाउँछु तपाईँहरूलाई। यही मोटरसाइकलमा कुदाउने कि पैदल जाने कि हामी आउँछौँ, आउनु होला नि। म त तपाईँहरूलाई त्यही भन्छु, आउनुहोस्, हेर्न आउनुहोस्। तपाईँहरू मिडियामा लानुहोस्, तपाईँहरू चाहिँ सरकार, सङ्घीय सरकारलाई सुनाउनुहोस्, तपाईँहरू चाहिँ प्रदेश सरकारलाई सुनाउनुहोस्, जसलाई सुनाउनुहोस्। अब सर पुल कहिले बन्ने भयो त्यसो भए? त्यही यहाँ सुन्नुहोस्, अब हाम्रो अवधि कति छ? अवधिभित्र बन्छ। मेरो पालामा मैले चाहिँ सुरुवात जुन गरेको छु नि, यो बन्ने कुराहरूमा एकै दिन हुँदैन। मैले चाहिँ त्यो कति किलोमिटर थाहा छ कि छैन? कति मिटरको छ भन्नु न, तपाईँले सोध्नुभयो होला नि त्यहाँ गएर। भन्नुहोस् न हजुर, गाउँपालिका अध्यक्ष भन्नुहोस् आफै भन्नुहोस्। होइन, 120 मिटर 120 मिटरको जति चाहिँ हुन्छ मतलब लम्बाइ, त्यो झोलुङ्गे पुल स्थानीय तहले बनाउँछ। 120 भन्दा चाहिँ तपाईँको कसले बनाउँछ? सङ्घीय सरकारले बनाउँछ अथवा प्रदेश सरकारले बनाउँछ। प्रदेश सरकारले पनि त्यो छैन। हजुरको कार्यालयतिर कामको पुलको सुरुवात चाहिँ हुने भयो, यसरी भइसक्यो। तपाईँको डिपिआर हुने, बजेट हाल्ने, ठेका टेन्डर लिने, त्यो हुँदै गर्छ सर। त्यो त 4 वर्ष 10 वर्ष भइसक्यो जनता। पुरो होइन, त्यो भइसक्यो। कस्तो कुरा गर्नु तपाईँ? पुल बन्न पर्यो, पुलको काम सुरुवात हुनु पर्यो नि। यहाँ सुन्नु, कस्तो कुरा गर्नु? डिपिआर त हुँदै गर्छ, 10 वर्ष भइसक्यो डिपिआर भन्ने सुने त। पुलको काम सुरुवात हुनु पर्यो, बल्ल हामी आउँछौँ, हेर्छौँ। कुरो यहाँ सुन्नु न, तपाईँले खाना खाँदाखेरि एकै पुरै चाहिँ थालको चाहिँ पुरै भात खाइदिनु। खाना र पुलसँग अलग नै हो, क्लियर हो। काम पनि त त्यही हो, काम र खाना त्यही हो के। तपाईँ यो थालमा भात राख्नुहुन्छ अनि गाँस गरी खानुहुन्छ कि नै? कि एकैचोटि थालमा भातै गम्मै खाइदिनुहुन्छ? अनि तपाईँ एकैचोटि खाउनुहुन्छ? त्यो हुँदैन के। विकास पनि त्यही हो, बिस्तारै हुन्छ कि। अनि तपाईँको हेर्नु न, अब यो हुलाकी रोड कहिलेदेखि बनेको थाहा छ तपाईँलाई? यो हुलाकी रोड कति वर्ष भयो, कति वर्ष भर्खरै हामी हिँड्न पाछौँ? 2 वर्ष भएको छ। यो 2 वर्ष भएको छ क्या यो बाटोको। अनि तपाईँको वर्षौँ भइसकेको थियो होइन, हाम्रा बाजेहरूको पालामा बनेको हो नि यो हुलाकी रोड हो भनेर। अहिले आएर चाहिँ बनिसकेपछि 2 वर्ष भएको छ। अनि त्यस्ता चाहिँ करोड अरबौँको रकम लगानी हुने ठाउँमा के गर्नुहुन्छ? तारबारको कुरा गर्नु न, गएर तारबार लगाउन भन्नु त, सङ्घीय सरकारलाई भन्नुहोस्। अनि त्यसको पुरै हौसलपुरलाई घेर्ने भन्नु न तपाईँहरू। अनि त्यसपछि इन्डियाका एसएसबी नआउने, इन्डियाका मान्छे नआउने, यो हौसलपुरवासीहरूले उता नजाने होइन। त्यो भन्न बिजुली गएको थिएन, बिजुली हामी पुर्यायौँ। त्यहाँको अहिले तपाईँको सुरक्षित भवन, जो अहिले चाहिँ बाढी आएपछि नबगाओस् मान्छेले, सुरक्षित भवन बनाएको छौँ। त्यसैमा चाहिँ विद्यालय बन्दैछ, सुरक्षित भवन पनि हो, विद्यालय पनि हो होइन। त्यसपछि त्यहाँको अहिले चाहिँ भर्खरै अब यो भूमि सम्बन्धी आयोगले एउटा काम गरिरहेछ, यो चाहिँ पूर्जा वितरण गर्ने प्रक्रियामा छ। यहाँ सुन्नु न, हो मैले भन्न खोजेको कुरा त्यही हो। वर्षौँसम्म होइन, कति वर्ष बसिसकेको 50औँ 60 100 वर्ष बसिसकेका मान्छेहरूको त्यो भूमि आफ्नो अधिकार नहुने, प्रयोजन भोग अधिकार चलन गर्ने तर नाममा नआउने, त्यो खालको समस्या छ। उसले चाहिँ एउटा खाद्य सुरक्षाको अधिकारको कुराहरू छन् होइन, पोषणका कुराहरू छन्। अनि उसले चाहिँ भोग चलन गरेको जमिनलाई आफ्नो अधिकारको रूपमा चाहिँ राख्न नसक्ने अवस्था छ, व्यवसाय गर्न नसक्ने अवस्था, बैङ्कमा चाहिँ बैङ्कबाट लोन लिन नसक्ने अवस्था छ। त्यो त हामीले गरिरहेको छौँ अहिले। दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको समय आजलाई यहीँ सकिएको छ। जनताका सरकारका विषयमा खरो रूपमा प्रस्तुत हुने कार्यक्रम जनबोलीमा हामी जनताका विषयवस्तु प्रमुख रूपमा प्राथमिकताका साथमा प्रसारण गर्दै आइरहेका छौँ। यदि तपाईँलाई पनि हामीलाई केही खबर दिनु पर्यो भने 98 484 33 989 यो नम्बर हाम्रो रहेको छ। यसमा तपाईँले इमो, व्हाट्सएप र फोन गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट सहकर्मी रमित पाण्डे, क्यामेरामा बिपी देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।